हमसे आज दुर्गा पूजा करियो पूजा को पूजा करियो हम जमारा है कतरा और बस जमारा देखे सब आओ मार काटे गए हमने खतरा मार काटे गए कतरा और तो साथीहरू मैले त्यहाँ बदाम फुराउँदैछु हामी बदाम सालेर लैजाने हो आज हाम्रो दाजुभाइहरूलाई हामीलाई चाहिँ अस्ति तिजको व्रत बसेको होला हाम्रो तिजको पार्टीमा चाहिँ उहाँहरूले चाहिँ हामीलाई पुऱ्याउनु खुर खिर घोटेर ल्याइदिनु भएको थियो नि त त्यही भएर आज हामी चाहिँ उहाँहरूले पिङ बनाउँदाखेरि लिङ्गे पिङ हाल्नुहुन्छ अरे उहाँहरूको चाहिँ मनसाय त रोटे पिङ हाल्ने थियो पहिलादेखिको चलिआएको तर रोटी पिङ हाल्नको लागि काठ जुटाउन एकदमै गाह्रो हुँदो रहेछ अनि काठ नपाएको हुनाले गाउँबाट ल्याउने भन्नुभएको थियो अरे अनि पुर्जी काट्ने के गर्नुपर्छ अरे ल्याउन दिएन अरे त्यही भएर चाहिँ उहाँहरूले चाहिँ लिङ्गे पिङ हाल्ने अरे उहाँहरूले हिजै पिङको लिङ्ग गाड्ने डोटहरू खनेर राख्नुभएको छ अरे आज चाहिँ छिटै हुन्छ होला अनि हामी चाहिँ दिदी बहिनीहरू पनि छिटै छिटै तेर पर्दैछौँ हतारै छ साथीहरू अनि यहाँ चाहिँ अब तेरो बदम फ्राई गर्दैछौँ त्यसपछि भेजलाई अनि मासु भएको मासु परिकार बनाउँदैछौँ भेटी नै चाहिन्छ भेटी बिर्सिएछ भेटी बिर्सिएछ कति राम्रो छ त हेर्नुहोस् माइतीहरूले चाहिँ उहाँहरूलाई पनि मिठो चोको खिर कुराउने त्यस्तो परिकारहरू बनाएर ल्याइदिनुहुन्छ भने आज दसैँको बेलामा चाहिँ हाम्रो दाजुभाइहरू माइती राजाहरू तन्दिरीहरूले चाहिँ पिनाहरूले चाहिँ हाम्रो चेलीबेटीहरूले यसरी खाजा खुवाइदिने लगिदिने मिठो चोको चार सय चारवटा लिङ्गोलाई चाहिँ पूजा गरेर बाँध्ने यसरी तयार गरिदिनुहुन्छ है त जुन लिङ्गोमा देखिन्छ लिङ्गोको टुप्पोमा झर्दा फुलमा लगाएर देखिन्छ त्यो चाहिँ पकाउनु नै आफै गर्दैन नि आफै माल हालेका कति राम्रो देखेछ नि हालेका त त्यस्तै अलिकति छेउमा राखिदिनु हुन्छ डोरी भाँडी चाहिँ छ भने योभन्दा यतासम्म भेट्छ है त हालिदिन्छ भने हालिदिन्छ भने ऊ टुप्पा भएन भन्ने हो टुप्पामा हालिदिन्छ के खोज्दैछौ जाइ आइटम के यहाँ अब पिङमा चढाउने पूजा गर्ने म परेन ल्याउँछु हामीले अङ्कारमा लिएर कहाँ यहाँ त एउटा यसै एउटा लिङ्गमा गएर पूजा गर्ने तपाईँहरूको चारवटै लिङ्गलाई ल्याएको थिएँ यो चाहिँ लास्टमा गएर एउटा गरेर गर्नु अहिले चाहिँ अरू चाहिँ मलाई कान्छ त अब ए पूजा मिटिङमा रहेछ नि पाइजा पार्टीको मिटिङ हो त्यही त नि पाइजा पार्टीको रहन्छ र अलि ओल्लो त्यसरी हामी चेलीबेटी भन्नु पर्छ क्या नखा खतरो गर्नुपर्ने त सबै भन्नेछ नि हामीले लिएर गर्ने हो करे यो गर्ने यही एउटा गरेर हुन्छ माटोको त फुल्छ क्या अस्ति नै गरेको होला अझै है उसलाई टेर्पा राखेको उसलाई हान्नु लगाएर दुकानमै बेर्नु लगाएको थियो
नि यता उता गर्दा खेरि टुटेछ के अनि माटाको टुटेछ के ल्याउ भन्छ के ल्याउ र छौ फुल फुल माला माला यहाँ छ यहाँ तेल चारवटैमा भनेर ल्याएको पऱ्यो तेल त नछ त ल्याउन छैन सिओबाट ल्याउनु पऱ्यो इसो गर्ने नि ज्योति छ ज्योतिमा त भिजाएर यसो झिलो झिलो बालिन्छ कि ढेर बाल्नु पर्ने होइन र ज्योति पनि ल्याएको छ त्यही नै अझै पाइजाको छोरीले गर्ने अरे खास त्यही त भन्नु जानु पर्यो बरु मिटिङ छ कि छैन राजेन हो इम्पोर्टेन्ट हो कि दुइटा पाइजा आउँदैछ नि यहाँ जुनियर पाइजर सिनियर पाइजर यहाँ आउनुहुन्छ जुनियर पाइजर कम उमेरको मान्छेलाई भयो भनेको नाम जुधेको हुनाले कर राख्ने भएको छ यहाँ होइन छोरी छ अरे भान्जा छ अनि आफू छ तिनजना कृष्ण कृष्णको पनि अब बुढा र बुढी भयो नातानी हाम्रो पाइजर यति धेरै कति खुसी लाग्यो कि एकदमै पच्चिस गतेको हाम्रो पूजामा चाहिँ एकदम स्वागत छ हामीलाई चाहिँ सबैलाई निमन्त्रणा दिएछ ए पछि गते दाइ आउ नि पछि गते कहाँनी एकदम खुसी लाग्यो हाम्रो माइती राजाहरूले हामी चेलीबेटीहरूलाई नै निमन्त्रणा गर्नुभएको छ मलाई थाहा थिएन योभन्दा पहिला आज चाहिँ हाम्रो सिक्तानी माइतीहरूले दसैँको पिङ हाल्ने अवसरमा हामी चेलीहरूले खाजा लिएर आउँदाखेरि यहाँ माइतीहरूको मिटिङ रहेछ अनि उहाँहरू हामी चाहिँ पाइजाहरूले चाहिँ एकदमै बाह्र देउता मान्ने गर्छौँ अनि उहाँहरूले नै बाह्र देउता कहिले पुज्ने के गर्ने कसरी पुज्ने भन्ने छलफलको मिटिङ रहेछ आज रामघाट पुन समाजको जग्गामा अनि हामी चेलीबेटीहरूलाई पनि 25 गते निमन्त्रणा गर्नुभएको छ एकदमै खुसी लाग्यो धन्यवाद हाम्रो माइती राजाहरू हामी चेलीबेटीहरूलाई सम्झिनु भयो हाम्रो माइतको जिजुबाजे कुलदेउता बाह्र देउताको प्रसाद खान र हामीले नै सेवा गर्न पाउनुभयो घर परिवार छवटा ल्याइजन गरे यहाँ रजिस्टरमा बेबी यति आइदिनुहोस् न छैन नै कराउने घोटी ल्याइदिने अहिले नै कराउने खाने अर्कोलाई फेरि कार नै गर्ने नि नराम्रो
हेलो मेरो त के यो बिहानीमा हुन्छ के आउँछ दुईवटा पुवा त्यो पुजारीहरू लेख क्या घोराको तम जस्तो त हुनु यहाँ पछाडिपट्टि हाम्रो सिक्तान दाजुहरूले पिङ हालेको देख्नुभएछ. यो चाहिँ भर्खर हालेको अहिलेको 2079 सालको पिङ हो. अनि हाम्रो सिक्तान दाजुभाइहरूले चाहिँ हामी सेलिब्रिटीहरूलाई 30 दरखानी कार्यक्रममा चाहिँ कोसेली ल्याइदिनु भएको थियो खिर घोटेर. एकदमै रमाइलो भएको थियो. त्यसको फेरि हामीले चाहिँ उहाँहरूलाई भाडा तिर्ने भनिन्छ, हामीले भाडा तिर्नेको चलन छ. अनि हामीले चाहिँ रोटी तरकारीहरू ड्रिङ्कहरू लिएर भाडा तिर्न आएका छौँ. अनि हामीले चाहिँ के लिएका छौँ हामी चाहिँ देखाउँछौँ है साथीहरू. हातै मिठो कसले भन्ने होला कि रोटी यति राम्रो डोकियो डोकियो त्यहाँ दाग बस्यो नि डोकियो रे आफ्नै आज चाहिँ ठुलो गल्ती गरेछ नि यिनीहरूले. ड्रेस लगाएर नआएर लुङ्गी लगाएर नआएर राम्रो देखेछ हाम्रो दाजुभाइहरूले माइतीहरूले सिक्तान सेलिब्रिटीको दर्खानी कार्यक्रममा सेलिब्रिटीलाई खिर पुर्याउनु पकाएर ल्याइदिएको मेरो भेटा अर्कै छ कि नभन्ने राम्रो कराउने घोटी ल्याइदिने अहिले नै कराउने फेरि उता गरेर यताको कहनेर हेर त कन्ने केटीले पूजा गर्न लगाएको सायराले लिङ्गोमा चारवटा लिङ्गोमा खानु पर्ने छैन लाइटर सीता बालिदिनु हुन्छ बाटो
हिजो पनि हेरिनँ म त योको म त देखिथेँ आलै आलै भएर युट्युबमा के युट्युबमा युट्युबमा त कहाँ शिव ब्लग्स भनेर हान्दा अनि हेर्नु ए ल ल हेरौँ न के थाहा छ तेरो ब्लग्स हाम्रो राम बजार पुन समाज घरमा पिनमा पनि हाम्रो नेपालको झन्डा फर्फराएको छ सबैलाई हेप्पी ल दिदी भन्नु केही के भन्नु छ सबैजना इष्टमित्र दाजुभाइ दिदीबहिनी देश विदेशमा रहनुभएको सबैजनालाई दसैँ तथा तिहारको एकदमै धेरै शुभकामना छ जहाँ जसरी भए पनि खुसी रहनुहोस् शिव पुनका शिव ब्लग्स हेरेर लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला थ्याङ्क यू र यता चाहिँ चेलीबेटीहरू जान सबैजना जम्मा हुनुभएको छ यता पनि पो हुनुहुँदो रहेछ सुरु है हाम्रो कन्डिडेट डराउन कान्छी त डराउन पो मनबी त हाम्रो मानवी त डराउँदैन अब फेरि सारा पनि खेल्छ हालेर सकिन पो भयो न मन ल दसैँको टिङ सुरु भयो ल हाम्रो शिव बहिनी Thank you.
यो भेट नमिलेको त्यसलाई मिला हुन्छ उफ्रेर ल उठेर खेले पो मजाले खेलेको हाम्रो कौशिला बहिनी पिङ खेलेको हेर त ल रिपोर्टर Thank you.
खास यो कस्तो भने अब एउटा चाडपर्वको भावना पनि हो, रमाइलो गर्ने भेटघाट गर्ने त छँदै हो, त्यस सँगसँगै एउटा अलिअलि पुरानो कल्चरहरू कतिलाई थाहा छैन, मलाई पनि थाहा थिएन यो कुरा, मलाई पनि थाहा थिएन, तर यो पुरानो कल्चर हो र त्यसलाई पनि अलिकति अहिलेको सामाजिक सञ्जालको जमानामा पनि एउटा छुच्छ देखायो भने हे यस्तो पो रहेछ भन्ने नै हुन्छ कि, त्यसले गर्दाखेरि पनि जस्तै अब तिजमा अब विशेष गरेर चेलीबेटीहरूले अथवा महिलाहरूले अथवा युवतीहरूले अब के अरे उपासेको बेलामा अथवा व्रत बसेको बेलामा गाउँकै फेरि छोरा मान्छे अथवा तन्मिरीहरूले खिर पकाएर लाने होइन त्यो चलन, जस्तै अस्तिको कार्यक्रम अब अस्ति के ल्यायो अब प्रियङ्का बोकेर ल्यायो तर के ल्यायो के ल्यायो कतिलाई नयाँ जेनेरेसनलाई थाहै भएन होइन, फेरि हामीले अलिक राम्रोसँग एनाउन्स गर्नु नि सकिएन, म त झन् टाइम दिनै सकिनँ त्यो दिनमा त है, धेरै पछि आएँ म, आउँदाखेरि त बुझाइसकेको थिएँ त्यस्तो छ गर्दाखेरि, र त्यसपछि ठ्याक्कै दसैँ आउँदाखेरि युवाहरूले टिङ हाल्ने अनि त्यो उपासेकोमा चाहिँ खिर खाएको टोलीले त्यसो भाडा तिर्ने भनेर चाहिँ फेरि यस्तै अहिले जुन ल्याउनु भयो तपाईँले रोटी रक्सी तरकारी ल्याएर अनि खुवाउने खास त पहिलाको चलनहरू त आजै आज थुन्ने हो होइन, छोडिँदै नछोडिने हो, तिम्रो भाइहरू जाने हो, यहाँ थुन्ने ठाउँ छैन, कस्तो हुन्छ नि खाएको अर्नी पहिला पहिला त के हुन्थ्यो नि भने चाहिँ चोठी ल्याउँथे खान्थे अनि बुढाको एउटा चाहिँ चोठीमा पैसाले गिर्को लगाएर दिन्थे अरे, चोठी पाउन गरेर अब मिनरल वाटरको बदलमा चाहिँ गिर्को लाउनु भएको छ चोटी फर्काइदिनु ठुलो चोटी ल्यायो भने माइती राजाहरूको चाहिँ हो सबै चेलीबेटी अन्य दिदी बहिनीलाई सबैलाई धन्यवाद साथ बाई बाई नराम्रोसित जाऊ।